皆さん、こんにちは。私はギミレ先生です。今日もよろしくお願いします。म तपाईहरुलाई आज पनि एउटा jft बेसिक एक्जामको बारेमा तपाईलाई एक्जाम फर्म कसरी भरिन्छ त भनेर भिडियो लिएर उपस्थित भएको छु, जुन चाहिँ 20 सेकेन्ड भित्र तपाईले अर्थात 30 सेकेन्ड भित्र फर्म भरिसक्नु पर्नेछ। यदि त्यति टाइममा भरिसक्नु भएन भने चाहिँ तपाईले फर्म भर्न पाउनुहुने छैन। हो त्यो एकदम सर्ट तरिका अर्थात तपाईले 20 सेकेन्डमा भर्न सक्ने तरिका लिएर तपाईहरुलाई यो भिडियो तयार गरेको छु। तपाईहरुलाई यो jft बेसिक एक्जाम चाहिँ किन आवश्यक छ त भन्दा हामीले यो एक्जाम चाहिँ स्टुडेन्ट भिजाका लागि आवश्यक छैन। यो एक्जाम चाहिँ वर्किङ भिजामा जापान जानेहरु विद्यार्थीहरुका लागि वर्किङ भिजामा जापान जानेहरुका लागि आवश्यक छ। यो भन्दा तपाईले अर्को भिडियोमा चाहिँ यसको डिटेल तपाईले वर्किङ भिजा भनेको के हो, वर्किङ कस्ता मान्छेहरु जान सक्छन्, यसको के गर्नुपर्छ भन्ने बारेमा चाहिँ म अर्को भिडियो तपाईहरुलाई बताउने छु। र यो चाहिँ एक्जाम फर्म हो। यो एक्जाम फर्मका लागि चाहिँ तपाईले एक्जाम jft बेसिक एक्जाम तपाईले जापानी ल्याङ्ग्वेजको हुनेछ। यो पनि यो दिनका लागि यो फर्म भर्नु पर्नेछ। लगायतका तपाईले नेपालबाट नर्सिङ अर्थात यसलाई खाइको केयर गिभर भन्दाखेरि चाहिँ बेटर हुन्छ, केयर गिभर। त्यसपछिबाट अर्को चाहिँ तपाईको एग्रिकल्चरसँग सम्बन्धित रेस्टुरेन्ट सम्बन्धित तीनटा एक्जामहरु चाहिँ तीनटा स्किल एक्जामहरु पनि गरिन्छ। त्यो स्किल एक्जाम प्लस यो jft बेसिक एक्जामको फर्म भर्ने तरिकाको बारेमा आज म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी गराउँछु। र कसरी सबैभन्दा छिटो फर्म भर्न सकिन्छ त अर्थात चाहिँ यो चाहिँ एकदमै थोरै कोटा हुने भएकाले गर्दा 20 सेकेन्ड 30 सेकेन्डमै सकिने हुँदा त्यो कसरी सकिन्छ त भन्दा त्यसको एउटा मोबाइलको सेटिङ गर्नु जरुरी छ। यो मोबाइलको सेटिङमा तपाईहरुलाई म देखाउँछु। जस्तै हेर्नुस् त यहाँनेरि एउटा मोबाइल सेटिङमा जानुस्। यहाँनेरि तपाईहरुले सेटिङ देख्न सक्नुहुनेछ। यो सेटिङमा तपाईले यहाँ तपाईहरुले सेटिङमा एड्रेस एन्ड मोर भनिएको छ। एड्रेस एन्ड मोरमा मैले अघि नै एउटा भरेको छु। यहाँ यसलाई म डिलिट गरिदिन्छु, तर अब म भर्दै छु तपाईहरुलाई। जस्तै हेर्नुस् त यहाँ मैले मेरो अलरेडी छ चाहिँ अर्जुन घिमिरे मैले गरे। सिटीमा मैले OKHALDHUNGA मैले इन्पुट गरे। यो अरु केही पनि गरिन। यसलाई 00 गर्दिए मैले 000 गर्दिए 000 गर्दिए मैले यसलाई। र इमेलमा मेरो आफ्नो इमेल राखे मैले। त्यसपछिबाट तपाईले जस्तो यहाँ देख्न सक्नुहुनेछ फोन नम्बर राख्छु 9896563342। यो नम्बर राखिसकेपछि तपाईले यो एउटा तयार भयो। यो तयार भइसकेपछि अब तपाईले jft बेसिकको जुन अघि म जुनबाट स्टार्ट भएको थियो म त्यही फर्किन्छु र त्योबाट तपाईले भित्र गएर फर्म भर्नका लागि एकदमै सजिलो सहज हुनेछ। आज म तपाईलाई यो ठ्याक्क भिडियो म त्यो फर्म भर्दै गरेको लाइभ भिडियो म तपाईहरुलाई बनाएर दिदै छु अर्थात गर्दैछु। र तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुस् र साथै पक्कै पनि यसरी फर्म भर्नु भयो भने तपाईले jft बेसिकको फर्म भर्न सक्नुहुनेछ। है त म अब तपाईलाई फर्मतिर लैजान्छु है। तयार पारेको छु र तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि यो तरिकाले फर्म भर्नु भयो भने तपाईले फर्म सफलतापूर्वक फर्म भर्न सक्नुहुनेछ। र यो एक्जामले चाहिँ विभिन्न सिस्टमहरु चाहिँ ल्याइराखेको हुन्छ हैन। त्यसैले तपाईले ध्यान दिनुपर्ने हुन्छ। प्रत्येक चोटीको एक्जाममा नयाँ कुराहरुको चेन्ज ल्याइराखेको हुन्छ। त्यसमध्ये अहिलेको एउटा चेन्ज ल्याएको छ। एउटा लाइन लेखिएको छ, यसलाई म पढेर सुनाउँछु। एउटा व्यक्तिले एउटा मात्र आवेदन बुझाउन पाउनेछ। यदि तपाईले एक भन्दा बढी आवेदन बुझाउनु भयो भने तपाईले पेश गर्नुभएको सबै आवेदन अमान्य हुनेछ। यसलाई नोट गर्नुस् है त। अब म तपाईहरुलाई फर्म भर्ने कसरी भन्नेतिर फर्मतिर लैजान्छु। हाम्रो 11 बज्नै लागिसकेको छ। यसरी मैले जापान फाउन्डेसन टेस्ट बेसिक भन्नेलाई यसरी सर्च गरेको छु। यसरी सर्च गरेपछि मैले यसलाई एउटालाई ओपन गरे। ओपन गरेपछि नेपाल भन्नेलाई सिलेक्ट गर्छु र अब तपाईले यसलाई यहाँ चाहिँ अबाउट भाउचर परचेज इन नेपाल भन्नेलाई के गर्नुस् क्लिक गर्नुस्। क्लिक गरेपछि क्रोमबाट खोल्नुस् हैन। क्रोमबाट खुलिसकेपछि तपाईले यहाँ प्रोमोटिभ आईडी यहाँ एक्जामहरुका टाइपहरु छन्। यहाँ हेर्नुस् त एक्जामका यसमध्ये तपाईले यसलाई डबल क्लिक गर्नुस् अनि 2 3 4 5 6 7 पेजमा जानुस्। अनि जस्तो यहाँ हेर्नुस् त दुईटा कम्प्लिट भइसकेको छ। अब कृषिको ठ्याक्कै 10 बजे खुल्ने हुनाले गर्दा
यो 10 बजेसम्म त म वेट गरेर बस्नेछु यहाँ। यसका लागि मैले अर्को तयारी के गरेको छु भन्नुहुन्छ भने यसलाई मैले आफ्नो इमेल एड्रेसलाई ट्याक्क हान्ने बित्तिकै मैले चाहिँ मेरो सबै कुराहरू फिलअप हुने र टिक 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 लगाएर मैले छिटै नै के गर्न सक्छु त भने त्यो गर्न सक्छु भने अहिले चाहिँ अर्को एउटा चाहिँ यसको अर्को तयारी पनि तपाईँ गरेर बस्नुहोस्, जुन चाहिँ जिमेलमा तपाईँको आएको हुन्छ तपाईँको आइडी प्रोमोटिक आइडी, यसलाई चाहिँ कपी गरेर जस्तै हेर्नुहोस् त यहाँबाट मैले यसरी कपी गरेर कपी अवस्थामा बसेँ म। अब म त्यही पेजमा गएर बस्छु। जब 10 बज्छ म यसलाई क्लिक गर्छु र क्लिक गरिसकेपछि मैले त्यहाँ आउने मेरो जिमेल एड्रेस इनपुट गर्ने बित्तिकै मैले मात्रै बाँकी के त प्रोमोटिभ आइडी मात्रै के गर्नुपर्ने हुन्छ इनपुट गर्नुपर्ने हुन्छ। त्यो पनि कपी अवस्थामा छ, त्यसलाई म पेस्ट गरिहाल्छु है त। अब सम्भवतः 30 सेकेन्डदेखि 40 सेकेन्ड जति बाँकी छ होला। म ठ्याक्कै घडी हेरेर बसिरहेको छु। जब 11 बज्छ अटोमेटिक 11 बजे खुल्छ यो र 11 बजे खुलिसकेपछि यसलाई हामीले ठ्याक्कै 11 बजेपछि मैले क्लिक गर्छु। न त्योभन्दा अगाडि क्लिक गरेँ भने म फेरि अर्कैमा जान्छु अनि त्योले मलाई फेरि फर्किँदाखेरि मलाई टाइम लाग्न सक्छ। म 11 बजेपछि मात्रै ठ्याक्कै 11 बजेपछि मात्रै म यसलाई अन गर्नेछु र अझै 10-15 सेकेन्ड जति बाँकी छ होला सायद। यसलाई म गर्दैछु। 11 बजेको छ, मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि मेरो लागि यहाँ लिङ्क आएको छ। यो लिङ्क आइसकेपछि मैले यहाँ खुल्दैछ मेरो। यसमा खुल्नेमा मैले जिमेलमा चाहिँ मेरो जिमेल एकाउन्टमा चाहिँ मैले यहाँ मिस्टेक गरेँ। यो भरिसकेपछि मैले यहाँ सबै भरिसकेको छ। यहाँ मेरो मात्रै केलाई मैले इन्क्लुड गर्नु जरुरी छ भने मैले यी सबैलाई गरिदिइसकेँ। मैले कन्फर्म गरिसकेँ। एउटा मात्रै मैले गर्न बाँकी प्रोमोटिक आइडीलाई मैले लेट गरेँ। अब मैले क्लिक गरेर सबमिट गरिदिइहाल्छु। 30 सेकेन्ड पनि भएको छैन होला, तर पनि हामीले प्राप्त गरेको छौँ भनेर भन्नुभएको छ उहाँहरूले। मलाई मेल पनि आइसकेको छ, सायद हेरौँ के हुन्छ। यसरी मेरो जिमेलमा यो एउटा जिमेल आइडी आएको छ हैन, र यसरी चाहिँ मैले यो गरेको छु। र तपाईहरुले अब यसरी मैले अघि सबै कुरा भन्न भ्याइन, तपाईहरुलाई एकदम हतारमा थिएँ र मैले चाहिँ त्यो पहिलो सेटिङ जुन यो भिडियोको सुरुमा छ नि त्यसरी सेटिङ गरेको भएकाले गर्दा मैले जिमेल एड्रेस त्यहाँ इनपुट गर्ने बित्तिकै मेरो नामहरु सबै आफै इनपुट भयो। मैले मात्रै प्रोमोटिक आइडी मैले राखेँ अनि त्यसपछि टिक लाउने मात्रै काम गरेँ र मैले ओके गरिहालेँ र मलाई लगभग 10 सेकेन्ड जतिमा मैले यो कम्प्लिट गर्न सकेको भएकाले गर्दा मैले यो फर्म कम्प्लिट भएको हो। नभएदेखि मैले फर्म भर्न सक्दिनँ थिएँ होला, एकैछिनमा बन्द भइसकेको